सो हेलो एभ्रिवान, स्वागत छ। यो चाहिँ हाम्रो इलामको भ्लग हो। अनि अहिले हामी झापातर्फको यात्रामा छौँ। अनि हामी अहिले बर्दिवास जाने बाटोमा छौँ। यो बर्दिवास जाने बाटो, त्यो बाटोमा हामी जानेछौँ। अनि अहिले चाहिँ बिहानको खाजा खान हामी आएका छौँ। म, बाबा, सुमन अङ्कल। लेट्स गो। यो चाहिँ हाम्रो राइड। माथि सामानहरू छ। अनि यहाँ निश्चल खोलाहरू बगिरहेको छ। यो हाम्रो राइड। अनि यहाँ आगोमा बसेर बाबा हामी खाजा खाइरहेको छौँ। बाबा, अङ्कलले ड्राइभ गर्दै हुनुहुन्छ भने हाम्रो खाजा हालमा नास्ता खाँदैछौँ। इटरी मात्रै गरेर खाने अरे त्यस्तो चाहिँ हुँदैन। यो होइन बाबु, तातो पानी बाबु। ए तपाईँलाई बाबा जयमसी हाई गरिदिनुहोस् होला। बाबाले यहाँ पुरा रोटी र दुध फुल इन्जोय गरिरहनु भएको छ बाबाले। यहाँ तातो पानी एकदमै आगोको छेउमा बसेर। लेट्स गो। हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले भर्खर खाजा खाएर हामी अगाडि बढ्दैछौँ बर्दिवासतर्फको यात्रामा। अनि यो घुमाउरो बाटोहरू बटेर हामी जाँदैछौँ। बजारमा आइपुगेको छौँ। खनिया खर्का समथिङ बजारमा। अनि अङ्कल यहाँ व्यस्त हुनुहुन्छ फोनमा। अनि बाबा सुन्तला र जुनर किन्नको लागि रेडी हुनुहुन्छ। सिसा खोल्नु न अङ्कल, यस्तो भिडियो खिचिरहेको छु। अनि के हो अनि यहाँ तेरि ल कहाँबाट हौ इग्नोर यो बजारको दृश्य, मौसमहरू। पैसा दिनुभयो? यहाँको फेमस सेल्फी डाँडा, जहाँ चाहिँ फोटो भिडियोको लागि एकदमै प्रसिद्ध छ। अनि यहाँ दोकानहरू, रमणीय दोकानहरू छन् भने अङ्कल र बाबा यहाँ हुनुहुन्छ। अङ्कल एकदमै छिटो ल्याउनु भएको छ यो ठाउँमा। बर्दिवास अब पुग्न आँट्यौँ हामी। त्यसपछि मेरो पालो ड्राइभर बन्ने। जाउँ सामानहरू। यो रमणीय दृश्य सेल्फी डाँडाबाट मुनि आउँदाखेरिको दृश्य। अहिले हामी बर्दिवास आइपुगेको छौँ। अनि यो बर्दिवासको बजार। अनि अङ्कलले लगभग 5 घन्टामै हाम्रो बर्दिवास ल्याइपुऱ्याउनु भएको छ। अब हामी यहाँ खानाहरू खानेछौँ, खाजाहरू खानेछौँ। त्यसपछि आई विल बी ड्राइभिङ। जाउँ अङ्कल, जाउँ। फर्स्ट टाइम ड्राइभिङ गाडी अन हाइवे, यस्तो मेन हाइवेमा। प्रोबेबली मेरो भिडियो चाहिँ हुँदैन, किन भन्दाखेरि बाबा र अङ्कल हुनुहुन्छ, उहाँहरूले सुट गर्नुहुन्न। सो लेट्स गो।
यस यस खाँदैछौँ बाबा स्वाद कस्तो छ भनिदिनुहोस् बाबा स्वाद कस्तो छ भनिदिनु भिडियो भन्दाखेरि नभन्नु स्वीट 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 ओके बत्तीमा यो ताई नाउ उतै उतै बत्ती उतै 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 ल उतै उतै नम्बर चेन्ज सुमन अङ्कल र कोक्पाको एकदम मिठो गफलाई मैले भिडियोमा लिने निर्णय गरेँ मैले अङ्कल के खानु हो भनिदिनुहोस् भिडियोमा सोचे पनि खाइयो लोकल कुखुरा पनि खाइयो अब 4 दिनमा काठमाडौँ फर्किँदाखेरि वेट चाहिँ बढ्ने नै भयो क्या अङ्कल अहिले एकदमै घट्नु भएको छ अङ्कलको वेट एकदम घटेको छ यो ओके कोक्पा भन्नुहुन्छ कोक्पा अनि यो मावली मेरो मावली यो मूल घर भयो भने यो ठुलो मामाहरूको घर अनि यो चाहिँ मण्डली अगाडिको चाहिँ मण्डली अनि अहिले नवनिर्मित यो पिच अम्बा त सक्यो है कोक्पा अम्बा यो छापाको एउटा दृश्य अङ्कल र कोक्पाको गफ यहाँ हुँदैछ हेलो हेलो स्वागत छ फेरि पनि हामी अहिले कता छौँ क्यामेरा यसको यता ओके हामी अहिले इलामतर्फको यात्रामा जाँदैछौँ अनि हाम्रो यात्रा सुरु भएको छ बाबालाई चाहिँ आज पछाडि बसाउने निर्णय गरेको छु त्यसैले बाबा ए हटाइदिन्छु म हटाइदिन्छु सो हाम्रो ब्याकप्याकहरू यस्तो रहेको छ म यताबाट देखाउँछु हाम्रो ब्याकप्याकहरू यसरी भएको छ सबै सामानहरू यहाँ छ अगाडिपट्टि हाम्रो सामानहरू अनि अङ्कल रेडी हुनुहुन्छ रेडी टु ड्राइभ अनि बिहान म बिर्तामठ पुगेर आएको थिएँ यो चर्चको एउटा दृश्य देखाइहालेँ उतापट्टि मामा माइजूहरू कोक्पाहरू हुनुहुन्छ सो वी आर मुभिङ टु इलाम वी आर सेट टु गो हजुर के भयो बिर्तामठ अनि यो चाहिँ रमणीय जङ्गल पहिला हामी चर्च जाने बाटो अनि यहाँबाट चाहिँ हात्तीको प्रत्यक्ष सहभागिता हुन्छ जङ्गल गाउँमा म चेन्ज गरिदिन्छु सो यो बाटो हो हाम्रो इलाम जाने बाटो अनि यो चाहिँ लगभग 2 साल अगाडि 3 साल अगाडि पिच भएको थियो बाटो पहिला चाहिँ यो ठाउँमा यो जङ्गलमा जानु दिन्छु भने अहिले चाहिँ बन्देज गरेको छ यो ठाउँमा जानुको लागि अनि हामी टाटा नानोमा आएको छौँ यति लामो बाटो हामीलाई बाटोमा एक ठाउँ चाहिँ धोका भन्दा पनि मोबाइल यसको खाएको हुनाले प्रब्लम दियो अरू केही प्रब्लम थिएन एक्सिलेन्ट पर्फर्मेन्स एक्सिलेन्ट ड्राइभर हाम्रो अङ्कल नानो जस्तो गाडीमा 5 घन्टामा परिवास ल्याइदिनु भयो अङ्कलले लगभग 10 घन्टामा आइदिँदैछ तर त्यसमा मोबाइल सकेको कारणले गर्दाखेरि हामीलाई अलिकति टाइम लाग्यो अनि बेलुका हामीले सेविकाको बर्थडे हामीले एटेन्ड गरेको थियौँ सो वी आर मुभिङ बाबा ठिक छ है हामी अहिले जुके कलकटमा आइपुगेको छौँ हाइवे लेफ्ट अङ्कल अब हामी लेफ्टबाट जानेछौँ आउँदैछ गाडी आउँछ हामी इलामतर्फको यात्रामा जानेछौँ खुल्ला बाटो आनन्दको बाटो खोलेर कुदाउन पाइन्छ यहाँ गाडी बिहानमा एकदम बिन्दास मजाको बाटो
लक्ष्मीपुर पुग्छौँ, त्यसपछि दुर्गापुर, त्यसपछि बिर्सा मोड, त्यस्तै गरी हामी इलामको बाटो जाँदैछौँ। हामी अहिले बिर्ता मोडमा आइपुगेका छौँ। पूर्वाञ्चलको धेरै पुरानो बजार, त्यस्तै व्यस्त बजार। यहाँ यस्तो बनाएको छ हामीलाई। बिर्ताबाट आइपुगेको छौँ अनि हामी अलिक अगाडिबाट चारालीबाट छिर्छौँ। चाहिँ बजारको एउटा भ्यू। यसरी सुपर मार्केटहरू, दोकानहरू धेरै छन् यहाँ अनि धेरै व्यस्त बजार पनि भन्न सकिन्छ पूर्वाञ्चलको यो बिर्तामोड बजार। यहाँ चल्ने सिटी, यहाँ चल्ने टेम्पोहरू फेमस। के साह्रो हतार भएको अब इलाम पुग्नु चाहिँ हतार हुँदैन न मलाई। सिटी अनि यो बिर्तामोडको ठुलो सेन्टर। हामीले चाराली बजार आइपुगेको छौँ अनि यहाँबाट हामी लेफ्ट लाग्नेछौँ इलामतर्फको लागि। सिधै गएर काँगरभिट्टा छ अङ्कल, छ हुनुपर्ने हो। अनि यहाँबाट हामी बाटो लाग्दैछौँ चारालीभित्र। यो चारालीको बजारबाट हामी माथि जाँदैछौँ बुधबार हुँदै इलामको लागि। तेलको इन्डिकेटर बिस्तारै बिस्तारै घट्दैछ अनि बुधबारेमा तेल हाल्ने निर्णय भएर हामी त्यो अनुसारले जाँदैछौँ। बुधबारेतर्फको यात्रामा छौँ। देखिन सक्नुहुन्छ घरहरू निर्माण हुँदैछ। यहाँ पनि बस्ती बढिरहेछ। ठुला ठुला सलहले खाए जे ठुला ठुला सलहले छोडेका थिए, ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेका थिए, ती अरू सलहहरूले खाइहाले। Let the poor say I am rich because of what the Lord has done. Restoration, we are made whole. Verse 4 tells me, though I walk through the valley of the shadow of death, I will fear no evil, for you are with me. Your rod and your staff, they comfort me. हामी बुधबारेदेखि माथि जाँदैछौँ। यो सिर्जन हजुर The one who is seated on the right के भएको? hand of the Father. ए यो चिया कमानहरूको सुरु भएको छ। अब जाडो सुरु भएको छ। हामी एकदमै कुल भएर हिँडेको थियौँ बिहान हिँड्दाखेरि।
सर्टमा हिँडेको छौँ तर अब जति माथि गयो त्यति हामी लुगा एड गर्नुपर्ने हुन्छ runs over. अङ्कल पनि बिन्दास The word of टी सर्टमा God लगाएर tells us हिँड्नु भएको that छ we will have enemies. म पनि बिन्दास We will have people without who jacket will हिँडिरहेको छु discourage. We will come across बाबा मात्रै पुरा फुल्ली रेडी भएर हिँड्नु भएको छ but I am अब जति माथि गयो त्यति जाडो हुँदै जान्छ deals with them. अनि हामी लुगाहरू एड गर्दै जान्छौँ यो चिया बगान नै होला सायद यो चिया कमानहरू चिया Meaning बगानहरू that nothing can touch me अनि as हाम्रो a एउटा child मण्डली of पनि छ God. यहाँ भित्रपट्टि And finally, verse 6 says, Surely goodness and mercy इलामको shall भाइब follow सुरु भएको छ all यो the days चिया of my बगानहरू life, and I will dwell in the फिकल house 23 of किलोमिटर the भनेर Lord. देखाइरहेको छ यहाँ माइलस्टोनमा And so now join me as we pray. यतापट्टि छ अङ्कल हाम्रो चर्च भित्रपट्टि Lord Jesus, यहाँ भित्रपट्टि हाम्रो चर्च छ you are my रेयोको good चर्च shepherd. अब जाडो बढ्दैछ माथि जति जति जान्छौँ जाडो त्यति त्यति बढ्दै जान्छ The रमणीय Almighty, दृश्य the Alpha and the Omega. You care for me like a shepherd cares. इलामको मण्डली शान्ति डाँडाको मण्डली जाँदैछौँ अनि यो अटो हाम्रो बिच बाटोमा नतानेको हुनाले पुरा तान दिनु पर्ने हुनाले अङ्कल र म चाहिँ ओर्लेको छौँ अटो आउँदैछ पछाडि तर यसको पिकअपले मार खायो जस्तो छ आज आउँदैछ के सो त्यहीको ट्राभल हुँदाहुँदै बिचमा भिडियो रोकिनुको कारण चाहिँ यो थियो सो यो कारणले गर्दा चाहिँ कुनै पनि भिडियो सुट गर्नु पाएन न इलाम घुम्नु पाएँ न कन्याम घुम्नु पायो केही पनि गर्नु पाएन युवराज दाइको गाडीमा हामी आयौँ एकदमै राति भएको थियो अराउन्ड हामी 12 बजीतिर आइपुग्यो सो कुनै पनि सुट गर्नु पाएन अब विल कन्टिन्यू आवर भ्लग अहिले माथि ठाउँ भन्दै आएछ नि त सियो मण्डली शान्ति डाँडा 4 इलाममा आइपुगेको छौँ बाबाहरू अङ्कलहरू दाइहरू सबैजना हामी सबैजना अटोमा भर्खरै आएसम्म हामी आएका छौँ भित्र जवानहरूको के हुँदैछ जस्तो लाग्यो मलाई तयारीहरू अनि फोटो सेसन गर्ने भन्दै हुन्छ मैले भिडियोमै खिच्दै फोटो तपाईँहरूको ल ओके फोटो पनि हानिसकेँ फोटो हानिसकेँ मैले उताबाट चाहिँ मण्डलीको परिसर रहेछ उताबाट ओके दिस वान मण्डली फेरि पनि लिनेछ मण्डलीबाट सो यहाँबाट देखिने भ्यू मलाई चाहिँ योपालि सिक्किम आएको जस्तो लागिरहेछ बिकज सिक्किम र यहाँ चाहिँ लगभग सबै कुराहरू सेम वेदरदेखि लिएर एभ्रिथिङ अलमोस्ट सेम छ युवराज दाई पनि युवराज आफ्नो भ्लगमा व्यस्त हुनुहुन्छ दाई पनि के अनि अङ्कल चाहिँ अघिदेखि कहाँ आएको जस्तो भइरहेको छ अङ्कल कहाँ आयो अङ्कल डाँडा देखाइदेऊ न पुरा डाँडा भन्दै घरै गर्छ पारी चाहिँ इन्डिया होला सो आज हामी यहाँ सेवा गर्नेछौँ देन हामी विवाहको घरमा फेरि पनि जानेछौँ अनि त्यसपछि भोलिको लागि तयारीहरू गर्नेछौँ सो लेट्स सी आजको सेवाहरू सङ्गतिहरू प्रभुको हातमा दिँदैछौँ अनि यहाँ चाहिँ एउटा पुरुषहरू यतापट्टिबाट रहेछ महिलाहरू यतापट्टिबाट रहेछ एकदम राम्रो सिस्टम रहेछ यही हो बस्यो
दिन आज 2078 8/27 को दिनमा। अनि जन्ती जानको लागि तयारी हुँदैछ सबैजना यहाँ। अङ्कल यहाँ हुनुहुन्छ। जन्ती जानको लागि सबै रेडी। निर्धारित समयभन्दा हामी धेरै ढिलो भइसकेको छौँ, तर पनि ढिलै भए पनि वी आर मुभिङ, हामी जाँदैछौँ। अनि यतापट्टि चाहिँ रिसेप्सनको लागि भने यतापट्टि भोज, यो ट्रेडिसनल गाउँको स्टाइलमा है। यो धुप्पी के भन्छ, सल्ला भन्छ, यो सल्लाको पातहरू अनि यो बसेर खानको निम्ति बनाएको छ। अल सेट टु गो, अल सेट टु गो। बाबा पनि पुरै दौरा सुरुवालमा रेडी हुनुभएको छ। यता हेरिदिनु बाबा एकचोटि। ल कोट लाउनुहोस् गएर। सरी स्वेटर लाएर टिपिकल इलामको लिम्बू जस्तै देख्नु भएको छ, तर हामी लिम्बू चाहिँ होइन। 5 थरको ओके, 5 थरको। ल्याऊ र छोरीहरूलाई विवाह गरिदियो। यही कारणले आज हामी बुहारी लिन जाँदैछौँ। दुईजनाले प्रार्थना गर्नुहोस् न छोराको लागि। बहिनी विशेष गरी आमाले। ल परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले उत्पत्तिमा 2 वर्ष है जन्ती लाग्यो। जन्ती लाग्यो विथ झोला। जन्ती एन्ड झोला। हाम्रो विवेक भाइ ट्राई गरिदेऊ न हौ, के हो? ओहो ल, यो है गाउँको जन्तीको गाडी। ल दुला चाहिँ कुन भयो? दुला यसमा। टेन्सन हो त नि, अब भरे घर फर्किन्छौँ त हामी आएर नि। ढुक्क हुनु चाहिँ फर्किँदैन भरे। मैले चलाउनु पर्ने यस अङ्कल। कि उहाँले चलाउँदा हुन्छ नि त? होइन तपाईँ चलाउनु न। मैले खै स्कुटरको त चलाएको छैन। अङ्कल ल अब भनिदिनुहोस् स्कर्पियोको अनुभव। चलाएकै छैन अनुभव के भन्नु होइन? झ्याप्पै लाएर जान्ने मान्छेलाई स्कर्पियो यो चाहिँ हाम्रो मेन गाडी रहेको छ पवित्र विवाह। हजुर ल अङ्कल लगाइदिएँ मैले ढोका। ल है काम जान्नु पनि सजिलो पर्छ। सनम सर त्यो गाडीलाई हाम्रो पछाडि कुद्नु भन्दैन। भिडियो सिडियो लिन्छ कि भनेर नि मलाई देखिसक्यो। जाँदैछौँ दुलाई घरमा। अङ्कलले त हुन्छ। फाइनल्ली हामी विवाह घरमा आइपुगेको छौँ। स्वागतहरूको लागि बस्नु भएको रहेछ। बाबाहरू आउँदै हुनुहुन्छ यहाँ।
Yes, man of the moment. Man of the moment. Yes. लोगन त तिमी लोगन त हेरे लोगन ताको त अर्को बिहा हुन्छ अरे नि त अर्कोचोटि बिहा भइहाल्छ अरे सेकेन्ड आउँदै हुनुहुन्छ जन्ती पछाडिबाट अझै 25 जनाको टिम किन रोक्यो स्वागत हुँदैछ यहाँ स्वागत पवित्र विवाह अङ्कल कहाँ जानुभयो अङ्कल गइसक्नु भयो This is the kind of welcome. Yeah. स्वागत यसरी हुँदो रहेछ यहाँको छ ट्रेडिसनल फार्म ओके यस्तो रहेछ व्यवस्था यहाँभित्र वाउ माथि धुम्म छ पानी पर्छ पनि सर्भ हुँदैछ अहिले यहाँ ओके यहाँबाट बाहिर देख्दा चाहिँ यस्तो हुन्छ यस्तो छ है बाहिर भ्यू स्न्याक्सहरू त्यहाँ आउँदैछ चुरुङ्गी उड्दै माथि आकाश छुँदा चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुग्यो शान्त भएर यहाँको ध्यान आकर्षण गरिदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ एकदमै बस्ने सिटको पनि अभाव छ निश्चित रूपमा र तपाईँहरूले एकदमै यसरी सहयोग गरिदिइराख्नु भएको छ उभिएरै भए पनि मौसम चिसो छ त्यस कारणले गर्दाखेरि हामीसँग दुलहीको यो ड्रेस पनि एकदमै होइन त्यसले गर्दाखेरि एकदमै तातो ड्रेस छैन अनि छिटो छिटो गर्नुपर्छ हामीले नत्र भने एक दिन इन्डियामा हामीले देखिरहेको थियौँ दुलही बस्दा बस्दा ककरा ढोक्रुक्क लडिरहेको देखिरहेको थियौँ त्यो खालको भयो भने गाह्रो हुन्छ उहाँहरू नमरिन्जेलसम्म बाबु विशालले पनि अर्को श्रीमती बिहा गर्नु पाउँदैन एलिसाले पनि अर्को श्रीमान कुनै पनि हालतमा पाउँदैन यो बाइबलले अधिकार दिँदैन यो चाहिँ महत्त्वपूर्ण कुरा हो धेरैचोटि विवाह टुटेको छ होइन छोरी मान्छेले आफ्नो अधिकार खोजेको छ छोरा मान्छेले आफ्नो अधिकार खोजेको छ अब यहाँनिर एलिसाको पनि आफ्नो अधिकार उहाँहरू नमरिन्जेलसम्म बाबु विशालले पनि अर्को श्रीमती बिहा गर्नु पाउँदैन एलिसाले पनि अर्को श्रीमान कुनै पनि हालतमा पाउँदैन यो बाइबलले अधिकार दिँदैन यो चाहिँ महत्त्वपूर्ण कुरा हो धेरैचोटि विवाह टुटेको छ होइन छोरी मान्छेले आफ्नो अधिकार खोजेको छ छोरा मान्छेले आफ्नो अधिकार खोजेको छ अब यहाँनिर एलिसाको पनि आफ्नो अधिकार बुवामाहरूलाई दुलहीको बुवा कहाँ हुनुहुन्छ चल्दैछ अहिले अब म यो औँसीको काहीँ पनि चुडिएको ठाउँ छैन
उहाँहरूको जीवन पनि यस्तै भएको होस्, कहिले नटुटेको होस् र यो औँठीले हक अधिकार तिमीलाई म धर्मपत्नीको रूपमा स्वीकार गर्दछु र संसारी कुरा मेरो बेदगी छ, सबैमा तिमी समान हक अधिकार पिता पुत्र पवित्र आत्माको नाउँमा आमेन। आमेन। तालिमा सबैलाई छिरेन है शान्तिपूर्ण गरेको आमेन। हात पक्रेर यसो घुमेर आउँदा म धन्यवाद दिँदै धन्यवाद दिएर यसो हात पक्रेर हिँड्नु पर्यो। विवाह सम्पन्न भइसकेको छ, फाइनल सर्ट अब बिस्तारै विवाह सकेर हामी जाँदैछौँ। बाबा म अनि माथि युवराज दाइ र सुमनकल पुगिसक्नु भएको छ। सो यहाँ उनीहरूको कल्चर अनुसार के गर्दैछ। सो हाम्रो विवाह चाहिँ लगभग दिनभरि नै भयो। धेरै बाधा अवरोधहरू हुँदै भए पनि विवाह चाहिँ भयो। सो वे मुभिङ टुवर्ड्स होम। अनि सायद हामी भोलि अथवा पर्सि हामी काठमाडौँ फर्किन्छ होला। हाम्रो अटो आइसकेको छ। यहाँदेखि चाहिँ हामी माथिसम्म जानेछौँ, त्यसपछि हामी हाम्रो गाडीमा जानेछौँ। सो वेयर अन द वे। अब जाँदैछौँ फिकलमा गएर साइड रोक्छौँ होला, जान्छौँ। खाल्टा खल्टीमा चाहिँ बिस्तारो छौँ, बरु हामी उत्रिन्छौँ दुईजना दाजुभाइ होइन, हिँड्दैछौँ होला होइन। शान्ति डाँडाको बजार हो, यता होला शान्ति डाँडा जाने। यो इलाम बजार नै त होला नि होइन? इलाम बजार सोधौँ न भाइ हामी इलाम बजार इलाम बजार इलाम बजार इलामै गएन भन्छ नि फेरि फिकलबाट पुगेर फर्केर फिकल पनि त झापामा छैन भन्दा भयो। त्यस्तो प्रुफ चाहिँदैन हामीलाई। कसलाई देखाउनु छ? आमुसलाई चाहिँ विश्वास गर्दैन रहेछ कि जस्तो लाग्यो। माई खोला हिँड्दै हो, माई मोहान भन्छ यसलाई चाहिँ। उता चाहिँ कता जाने? गाउँ होला नि कतै। हामी कहाँ आएको छौँ अङ्कल भनिदिनुहोस्। भिडियो होइन भिडियो हो, फिकलमा आइपुगेको छौँ। यहाँ चाहिँ स्टाइल रहेछ यस्तो फिकल। अनि यो चाहिँ इलामको मेन हाइवे, जहाँबाट गाडीहरू आउने जाने क्रम हुन्छ। युवराज दाइलाई कुदाउनु न। पाउको 500 भनेपछि 2000 रुपियाँ केजी।
ल यो समय हामी कन्याम होइन अङ्कल यो ठाउँ कन्याम है कन्याम यो समय अहिले हामी कन्याम आइपुगेको छौँ अनि इलामको सबैभन्दा रमणीय बजारको रूपमा पनि यसलाई लिन सकिन्छ। यहाँ देखिरहेको यो बजार छ जुन यो एकदमै रमणीय बजार घोडा सवारदेखि लिएर फोटोसुट अनि निकै नै रमणीय ठाउँ छ यो। लेट्स गो यता जाउँ। तीन साल अगाडि म यो जग्गा आएको थिएँ तर 3 साल अगाडि यस्तो केही पनि बनाएको थिएन। अहिले सबै यो बनाएको रहेछ अनि देख्न सकिन्छ यहाँबाट एउटा भ्यू एउटा सुन्दर भ्यू चिया बगान अनि बजारहरूको बस्तीको भ्यू देख्न सकिन्छ भने यहाँ फोटोसुटको लागि सबैजना तयार हुनुभएको रहेछ अनि घुम्नको लागि अनि सबै कुराको लागि चाहिँ यो ठाउँ एकदमै फेमस वान अफ द मोस्ट फेमस प्लेस अफ नेपाल पनि भन्न सकिन्छ। अनि हाम्रो अङ्कलहरू बाबाहरू चाहिँ खानाको लागि रेडी हुनुभयो चिया खानाको लागि तर म भने चाहिँ यहाँ सुट गरिरहेको छु। लेट्स सी अब घोडा पनि सोधौँ इफ प्रोबेबली भयो भने घोडा पनि चढिन्छ होला तर यहाँ एम्बियन्स वाउ कन्यामको एम्बियन्स इट्स सो गुड। यसरी म गएर घोडा सोध्छु त कति टाइम लाग्छ के हो। फोटोसुट अनि रमाउने पिकनिकको लागि एकदमै फेमस ठाउँ रहेको छ अनि पुरा स्टलमा जाँदैछ। हामी यही बाटोबाट फर्किन्छौँ। कहाँसम्म जान्छ यो कहिले टाइम लाग्छ त्यति लाग्छ रेट कसरी हो आधी घन्टै लाग्छ है आधी घन्टामा छिटो पनि आइन्छ चलाउने हुँदाखेरि। ओ आधी घन्टा त टाइम भएन टाइमै 10 मिनट हो क्या मेरो हाम्रो त्यही भएर नि ठिकै छ ठिक छ हाम्रो समयको अभावको कारणले गर्दा म जानु सकिनँ अनि यो चाहिँ यहाँको स्टलहरू खानको लागि कहाँ यस्तोमा खिच्ने हो त अङ्कल उता माथि डाँडामा गएर खिच्ने हो त चिया बगान त पहिला खिचिसक्यो यस्तोमा के खिच्नु त अनि अङ्कलले खाने ठाउँमा नि खिच्छ त नि खोइ कहाँ हुनुहुन्छ दाइ ए छिरिसम्म भएछ नि त के भन्नुभएको चिया मात्रै सेम बनाएको छ उहाँको जस्तो यो होइन यहाँ जस्तो उहाँ बनाएको होला के भन्दै भयो नि होइन मतलब अब यो फेमस हो नि त त्यो भन्नु त मान्छेहरू निकै आउँदो रहेछ त्यहाँभन्दा यहाँ आउँछ धेरै कहिले पनि घुम्न आउँछ नि मान्छे फग चाहिँ लागेन बोरिङ भयो क्या फग नलागेर अब फोटोसुट हुन्छ हाम्रो एकदम यहाँ त प्रोफेसनल फोटोसुट हुने भयो क्या अब यहाँ कन्याम लेखेकोमा चाहिँ एकदम प्रोफेसनल फोटोसुट हुने हो। प्याराग्लाइडिङ भनेको छ क्या यहाँ हान्ने हो त हानौँ यो बाइकहरू निकाल्छ नि फेरि अहिले त्यही त उपर बाबा यहीँ बाबा हेरेर ओ के हो यो त पुरा दार्जिलिङ जस्तो छ खै त अनलक भएको छ गाडी निक्लिने छौँ हामी ओ हामीले त प्याराग्लाइडिङ गरेर जाने हो त सेम दार्जिलिङ स्टक रहेछ तपाईँको हजुर ए राम्रो ल गरौँ न सो कन्याम लेखेको यो जग्गामा हामी जानेछौँ अब फोटोसुटको लागि। अन्तिम फोटोसुट हुनेछ अब हाम्रो होइन अङ्कल अन्तिम फोटोसुट कन्याममा मान्छे हुँदो रहेछ कहिले खिच्नु त अब कन्यामै हो यो त पर्नु पर्नु त त्यही त लाग्नु पर्नु त्यही त गाडी पुग्दैछ नि त्यहाँनिर के त होटेलै होला है त्यो सबै होटल त होला नि त्यो अब सेम दार्जिलिङ क्या
खेल्ने हो